आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। आज पनि उहाँको खरो विश्लेषण हामी आम दर्शक श्रोतामा प्रस्तुत गर्न खोजिराखेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। ल, हस्, धन्यवाद। झलनाथ अन्तर्राष्ट्रिय विमानस्थलमा पाइलट टेक्न नपाउँदै बाबुराम फेरि उपचारका लागि भनेर दिल्ली जाने कुरा भयो। के हो यो? अब अर्को हप्ता म जान्छु, कुरा बराबर हुन्छ। किनभने भारत जाने बित्तिकै र उपचार हुने बित्तिकै र भन्ने यहाँका लालबुजकडहरूको बुझाइ छ। ती सर्वहाराहरूलाई अब जवाफ दिनुपर्छ कि हामीले। मान्छे बिरामी हुनसक्छ, बिरामी हुन पाउँछ नि त। यो बिरामी भएर दिल्ली जानेप्रति चाहिँ तपाईँको अलिक नरम नीति छ किन? होइन, नरम नीति छैन, मैले बुझेँ नि त। किनभने यहाँ त उपचारका नाममा षड्यन्त्रै गर्छन् नि डाक्टर साहब, देखिएको विषय हो। मेरो चाहिँ राजीव गान्धीमा अपरेसन भयो। कृषि विकास ब्याङ्कमा घर जग्गा राखेर उपचार गर्न गएको छु। फर्केर आउँदा रहले उपचार गराइदियो भन्थे त यहाँका लालबुजकडहरूले। अनि त्यसबाट मैले के एउटा अनुमान निकालेँ भने सम्पूर्ण भ्रमणहरूको पछाडि षड्यन्त्र र राजनीति हुँदो रहेनछ। कोही न कोही मान्छे त बिरामी पनि हुँदो रहेछ। तपाईँ राजनीतिको केन्द्रमा हुनुहुन्न र तपाईँले नागरिकका तहबाट त्यसरी सोच्नुभयो। तर राजनीतिमा भूमिका खेलेका एउटा स्थिति रहेका पदीय जिम्मेवारी बेहोरेका मानिसहरू त जाने कुरालाई मानिस नेपालमा त जहिले शङ्काकै दृष्टिले हेरिएको छ। त्यसमा पनि बाबुरामजीले चाहिँ केही दिन अगाडिको एउटा अन्तर्वार्तामा राजा पनि एउटा शक्ति हो भन्ने आशयको अभिव्यक्ति दिनुभयो। आज फेरि दिल्ली पुग्नुभयो भनेपछि मान्छेले आशंका गरेका छन्। तपाईँ यसमा गर्न चाहनुहुन्न? होइन, त्यसमा गरौँला, केही छैन। त्यो किन कसोमा गरौँला। तर मैले चाहिँ खालि एउटा बिटर रियालिटी नेपाली जनतालाई भनिदिएको के भने, जस्तो राजाकै कुरा गर्दा मैले नै राजालाई भेटेँ नि त, मलाई नै दरबारिया भन्थे। अब मेरा एकजना निकटका मित्र जो साँच्चै नै दरबारसँग राजनीति गर्न चाहन्थे, तिनका बारेमा दरबारसँगै हुर्किए बढेका केही पात्रहरूसँग मेरो गएको हप्ता भेटघाट थियो। तीमध्ये एकजनाले त के भने केबी रोकायाले चाहिँ दरबारको चक्कर नकाटे हुन्छ, उहाँले हिन्दू धर्मको र दरबारको कुरा गर्नुको केही अर्थ छैन, उहाँले क्रिस्चियनिटीतिर लागे राम्रो हुन्छ पो भनिदिए त गाँठी। त यहाँका मान्छेको एउटा मैले संस्कार के बुझेँ भने कुनै पनि मान्छेलाई जेभन्दा घाटा पुग्छ त्यही भनिदिने। मलाई चाहिँ जस्तो एकपल्ट मलाई माओवादी भनिदिए, राजाको जगजगी थियो, त्यति बेर मलाई माओवादी भन्दा घाटा पुर्याउन सकिन्थ्यो। अब अहिले मलाई दरबारिया भन्छन्, किनभने यति बेर माओवादीको जगजगी छ। अहिले मलाई दरबारिया भनिदियो भने घाटा हुन्छ। अब भारत भए ठाउँमा आउँ। अब यही एक महिनाभित्र पहिलो चरणमा प्रचण्ड श्रीमती लिएर बम्बे गए, यही कुरा भनियो। झलनाथ एक हप्ता सुतेर आए, यही कुरा भनियो। अब बाबुराम जाँदैछन्, फेरि यही कुरा भनिँदैछ। किन त भन्ने प्रश्न आएर मैले चाहिँ यसलाई नेपालीहरूको मनोरोग भन्न ठानेको छु। एक, दुई, हामीसँग यस्तो विगत पनि छ र यस्तो पृष्ठभूमि पनि छ। सबै परिवर्तनहरूमा हामी भारतलाई नै सिरानी हाल्छौँ। हामीले दिल्ली सम्झौता त्यहीँ गऱ्यौँ, जनयुद्ध त्यहीँबाट गऱ्यौँ, 12 बुँदे त्यहीँबाट गऱ्यौँ। त्यसको नतिजा संविधानमा लेखिदेलान् कि यहाँका राजनीतिक दलहरूले भनेको त यिनीहरूले त चीनलाई सिरानी हालेर पो 72 सालको संविधान घोषणा गरे। भारत उत्तेजित भएर रिसायो, नाकाबन्दी थोपरिदियो। त्यसपछि भारत चाहिँ ग्राउन्ड रियालिटी रहेछ। भारतलाई मन परेको कुरा नपरेको कुरा चाहिँ गर्नै नहुने रहेछ। त्यसकारण नेपालका नेताहरू चाहिँ दिल्ली तीर्थाटन गर्दा रहेछन् भन्ने एक आम मनोविज्ञान र जनविश्वास यहाँ स्थापित हुन पुग्यो। त्यसैका छिर्कामिर्काहरू यिनीहरू हुन्। तर जम्मै भ्रमणको पछाडि दिल्ली राजनीति रको लगानी यस्तो भन्नु त्यति सान्दर्भिक हुँदैन कि त्यसलाई पनि आलोचनात्मक चेतबाट हेर्नुपर्छ कि, किनभने रको चिफ त यहीँ आएर एक चरण बालुवाटार वार्ता गरेको प्रतिक्रिया त अहिले नेपाली राजनीतिमा तरङ्गित भएको छ। यही हो नि त। त्यसको लागि बिरामी नै किन हुनु पऱ्यो भने, त्यसको लागि दिल्ली नै किन जानु पऱ्यो खर्च गरी अर्थै छैन नि। ठिकै हो डाक्टर साहब, यसलाई पनि अलिकति सन्तुलित ढङ्गले बुझौँ भन्ने डाक्टर साहबको जुन विचार आयो, यो अहिले जिज्ञासा आम उठिराखेको हुनाले मैले डाक्टर साहबसँग यो सोधेको थिएँ। बाबुरामको राजनीति चाहिँ के हो त अहिले? कताकति दरबारको सङ्केत गरे बाबुरामले, दरबारतिर जोडिने अर्थात् राजालाई पनि स्पेस दिनुपर्छ भन्ने ठाउँमा बाबुराम आइपुगे। फेरि बाबुराम नभई भएन प्रचण्डलाई, प्रचण्ड बाबुराम बाटो आइपुगे को देखिन्छ अभिव्यक्ति यसो हेर्दाखेरि, कार्यक्रमहरू हेर्दा। अब यो बाबुरामको त्यो अभिव्यक्ति
कुन हदसम्मको राजनीतिक अभिव्यक्ति हो र उनी के भनिराखेका छन् तपाईँको दृष्टिमा? अब बाबुराम चाहिँ जस्तो विद्यार्थी कालमा जाँदा उनी नेभिसनको केटो भन्ने छ होइन। त्यसपछि उनी दिल्ली पढ्न गए। दिल्ली पढ्न गएपछि मोहन विक्रमसँग जोडिए। त्यसपछि उनले मोहन विक्रमसँग विद्रोह गरेर हरिबोल गजरुलको नेतृत्वमा एउटा समूह गठन गरे। त्यसपछि उनी माओवादी प्रवेश गरे। जनयुद्ध भयो। त्यो सम्पूर्ण जनयुद्धलाई दुरुपयोग गरेर उनी सपरिवार मन्त्री प्रधानमन्त्री सबै कुरा भए। जेठी सासूहरूलाई मालामाल गराए, यावत कुरा भयो। अब माओवादी सिद्धियो। माओवादी सिद्धिसकेपछि उनले चाहिँ नयाँ शक्ति पार्टी खोले र के भने अब माओवादीको सान्दर्भिकता सिद्धियो। केही गर्न सक्ने स्थिति त्यहाँ देखिएन। नसकिएपछि फर्केर आउने कुरा गरे वाम मोर्चामा। एकता पनि नटिकेर उनी काङ्ग्रेस भए ठाउँमा पुगे। गोर्खाबाट त्यो काङ्ग्रेसलाई प्रयोग गरेर निर्वाचित भएर काठमाडौँ छिरे। त्यसपछि उनी मधेसवादी भए। अब एउटा माओवादी आदर्श बोकेको मान्छे मधेसवादी हुन्छ भने एउटा चाहिँ कम्युनिस्ट पार्टीको नेता काङ्ग्रेसको न्यानोबाट निर्वाचित भएर आउँछ भने र एउटा बौद्धिक नेता जसले माओवादी राजतापबाट प्रधानमन्त्रीसम्ममा आफ्नो नाम दर्ज गरायो त्यसले त्यस माओवादी जनयुद्धकै सान्दर्भिकता सिद्धियो भन्छ भने अझै पनि बाबुराम चर्चाका पात्र हुन् र भनेको नि। होइन र पनि यता दरबारतिरै भन्दाखेरि अर्को बाटो फेरि समाज। अब उनी दरबार भएर पुग्यो भने पनि यो समाजवादीमा पुग्दाखेरि दरबारमा पुग्नु त अनौठो कुरा भएन। अनि तैपनि फेरि यही बेला किन त्यो भन्दैछन् भन्ने चाहिँ र प्रचण्डले पनि बाबुराम नैसँग टाँसिनुको कुराले चाहिँ अलि म अर्थ राखेको हो कि। अब अहिले नि भाले बास्यो नि त। भालेको पहिलो डाकले चाहिँ उज्यालो हुन आँट्यो है मान्छे हो, अब तिमीहरू जागरुक हुनुपर्छ भन्ने सूचना दिन्छ भने चाहिँ अब अहिले चाहिँ हिन्दुत्वको कुरा आइराखेको छ। अहिले राजाले पनि केही स्पेस पाउने हो कि भन्ने कुरा आइराखेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक दलहरू चरम असफलताको घानमा परेर विशृङ्खलताको चरणमा छन्। कार्यक्रमको दोस्रो भागमा मैले वाचन गर्न गइरहेको छु स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको जीवनीको एउटा अंश। मौसुफहरूको अपूर्ण त्यागले जनतामा अपूर्ण चेतना ल्यायो, जागृतिको बिगुल बजायो, देशवासीहरूले तन्द्राबाट बिउजने बेला भयो। श्री 5 को महान त्यागलाई आदर्श मानी चाँडै उठ बिउज भनेर प्रेरणा भइरहेको जस्तो ज्ञात भयो। राजा र देशको निम्ति दुनियाँ जुर्मुराउन लाग्यो। प्रजाहरूले हौसला बढाए, परिआउने दुःखलाई किञ्चित मानेनन्। ईर्ष्या, द्वेष, कपट, शङ्का र डर सब एकातिर फालिए। जनता एकतामा गाँसिए। एकताको बाढीमा एकतन्त्री राणाशाही हुत्तियो। 2007 साल फागुन 4 गते फेरि एकपटक गौचर हवाई अड्डामाथि आकाशमा वायुयानहरू कावा खाँदै थिए। वायुयानमा राजपरिवारसहित श्री 5 त्रिभुवन विराजमान होइ बक्सिन्थ्यो। त्यस दिनको मौसम गल्दो हिउँद र चढ्दो वसन्त ऋतुको थियो। त्यो दिन पनि प्रतीकात्मक भयो। इतिहासको एक अध्याय समाप्त भई अर्को अध्याय प्रारम्भ भयो। राणातन्त्रको अन्त्य भयो। राजतन्त्रात्मक प्रजातन्त्रको प्रादुर्भाव भयो। आफ्ना प्यारा प्रजाहरूलाई राजालाई स्वागत गर्न गौचर हवाई अड्डामा अनगिन्ती मानिसको ताँती लाग्यो। हवाई जहाज बिस्तार बिस्तार मैदानमा बस्यो। ढोका खुल्यो र प्रजावत्सली श्री 5 महाराज धीराज त्रिभुवन वीर विक्रम शाहदेवले प्रतीक्षामा बसेको जनसमूहलाई दर्शन बक्स्यो। अपार जनसमूहले फेरि आफ्ना परम पूजनीय राजालाई आफ्नो बीचमा पाउँदा ठूलो हर्ष प्रकट गर्यो। आफ्ना परमप्रिय राजालाई जय जयकारले उपत्यकाको आकाश यति गुन्जयमान भयो कि बयान गर्ने शब्द नै छैन। अभिभारा यसरी परिश्रम खर्चेर मोलेको प्रजातन्त्रले जरो गाडेको श्री 5 त्रिभुवनबाट नजर हुन पाइबक्सेन। प्रजातन्त्र घोषणा भएको ठिक 4 वर्षपछि नश्वर गाथालाई त्यागी बक्सी मौसुफको स्वर्गारोहण भयो। मौसुफको असामयिक स्वर्गारोहणले प्रजाले गहिरो शोक अनुभूति गरे। देशमा कति विशाल कार्यहरू गर्नुपर्ने थियो, सबै लथालिङ्ग हुने भए। यी विशाल कार्यहरूको अभिभारा नवनियुक्त श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवको काँधमा पर्न आयो। त्यसबेला मौसुफको उमेर 34 वर्ष हुँदहो राजमुकुट पहिरी राज्यभार सम्हाली बक्सदा देशको अवस्था रणभुल्लमा थियो। बडे बडे कार्यहरू मौसमको सन्मुख तेस्रो परेको थियो। आम निर्वाचन नभएको हुनाले कुन चाहिँ राजनीतिक दल जनविश्वासमा आधारित छ यकिन गर्न गाह्रो भयो। भाक्ति भङ्क्तिका
सरकार बने, कामको छेउटो पो गर्न सकेनन्, छोटो आयु लिए गए। परिणामस्वरूप जनताको विश्वास शिथिल भयो, उमङ्ग उड्यो, उल्लास उड्यो, निराश बढ्यो। निराशाको कालो अन्धकारमा श्री 5 महाराज धिराज महेन्द्र वीर विक्रम शाहदेव एउटै प्रकाश होइबक्सिन्थ्यो। यसरी चौदिशा ढाकेर आकुल व्याकुल पार्ने निराशाको रात्रिमा श्री 5 महाराज धिराजको गौरवमय अस्तित्वलाई बुझेर नै प्रजा आशामा बाँधिएका थिए। मौसुबबाट आफ्नो प्रजाहरूको सुख दुःख आशा निराश इच्छा सबै यथार्थ बुझिबक्सेको छ। यी सबै बुझेर सबै प्रजाले मौसमप्रति आशा र सन्तोषले एकनास हेरिरहे। आफू र भविष्यका सन्ततिसम्मका लागि राष्ट्रिय गौरव, नागरिक हक र आर्थिक समृद्धिको धोका लिएर करिब 1 करोड जनताका भाग्य विधाता श्री 5 महेन्द्रले 1977 साल अषाढ महिनामा नारायणहिटी राजदरबारमा जन्म लिइबक्सेको हो। ऐतिहासिक रूप मौसुबको जन्म हुँदा नेपालमा जहानीय शासन हालिमुहाली थियो। दमन नीतिको दबदबाबले गर्दा देशभरि डर र शङ्का मात्र प्रबल मात्रामा बढेको थियो। विदेशी राज्यसँगको दौत्य सम्बन्ध शून्य थियो। जनतामा शिक्षा प्रचारलाई जानाजान र स्वार्थवश सीमित गराइएको थियो। एकतन्त्री शासन र जागृत एकसाथ खप्दैन भन्ने पुरानो झुत्रो सिद्धान्त अपनाइएको थियो। शील तथा न्यायपूर्ण नबनोस् भन्ने अभिप्रायले पाठ्यपुस्तकहरूको छनावटमा कडा निगरानी राखिन्थ्यो। तर कुरा विपरीत भयो। उल्टो मौसुबको असल र बौद्धिक पुस्तकहरूसँग गाढा प्रेम बस्यो। आफ्नै स्वाभाविक बुद्धिका आधारमा बहुतै गुणी पुस्तकहरू रोजी बक्स्यो। ठुलो जाँगर र चाखले पढिबक्सन्थ्यो। मौसुबको धारणा शक्ति प्रबल छ। धेरै अगाडि एकपटक पढिबक्सेको कुरा मौसुबले सम्झना हुँदो रहेछ। नयाँ प्रजातन्त्रको स्थापनाले ज्यादै ठुलो जवाबदेहिता बढाएको थियो र राज्यका नाना झन्झटले पनि उत्तिकै बोझ पारेर तापनि मौसुबले आफ्नो अध्ययनलाई रोकिबक्सेन। व्यस्त दैनिकी नियमबाट फुर्सद पाइबक्सेपछि साहित्य र अन्य महत्त्वपूर्ण विषयका पुस्तकहरू पढिबक्सिन्छ। आफ्नो मातृभूमि नेपालीको त कुरै भएन, यसको अतिरिक्त संस्कृति र उर्दूमा पनि मौसुबको राम्रो ज्ञान थियो। अङ्ग्रेजी र हिन्दी पनि राम्रो पढिबक्सिन्छ र धारा प्रवाह बोलिबक्सिन्छ। प्रजातान्त्रिक नेपाल अधिराज्यको शिर मुकुट भएपछि आफ्नो कर्तव्य र उत्तरदायित्वको राम्ररी ख्याल राख्नुपर्छ भन्ने धारणा हर हमेसा मौसुबको हृदयमा छ। कर्तव्यबाट कति पनि विचलित नहुने प्रकृति मौसुबको छ। राज्य सञ्चालन उत्तरोत्तर राम्रो आओस्, कर्तव्य र जवाबदेही न्यायोचित होस् भन्ने हेतुले पनि मौसुबको अध्ययन गहिरो भयो। शिक्षाको महत्त्व मौसुबमा जाहेर छ। आज देशमा शिक्षा प्रचार जागृत ल्याउनमा मौसुबको योग्य अगुवा होइबक्सिन्छ। 10 वर्षभित्र समस्त देशभरमा प्राथमिक शिक्षा निःशुल्क र अनिवार्य हुने कुरा मौसुबको ऐतिहासिक घोषणामा उल्लेख गरिएको छ। प्रत्येक पञ्चायत क्षेत्रमा प्राथमिक पाठशाला खोलिने भएको छ। प्रख्यात विश्वविद्यालय वा यस्तै अरू शिक्षण संस्थाबाट इज्जतसाथ उच्च शिक्षा प्राप्त गरी फर्कनेहरूलाई मौसुबबाट प्रतिसाल पुरस्कार र पदकहरू बक्सिन्छ। श्री 5 बडा महारानी रत्नराज्य लक्ष्मी देवी शाह पनि यस कुरामा मौसुबको उत्तिकै सहयोगिनी होइबक्सेको छ। श्री 5 को सरकारबाट सञ्चालित हुने प्रवेशिका परीक्षामा इज्जतसाथ उत्तीर्ण हुने छात्रहरूलाई श्री 5 बडा महारानीको निजी कोषबाट पुरस्कार बक्सिन्छ। साहित्य र महत्त्वपूर्ण विषयको अध्ययन मौसुबको सोखमा वस्तु हुन्, यो कुरा माथि नै उल्लेख भइसकेको छ। यसबाहेक बुद्धिचालको खेल, सकार र सङ्गीतमा पनि मौसुबको अभिरुचि छ। चालक सिपालु खेलाडीहरू पनि मौसुबको हार खान्छन्। शिकारमा अचुक निशाना छ मौसुबको। सङ्गीतमा उत्तिकै दिलचस्पी राखिबक्सन्छ। नेपाली लोकगीतमा नयाँ धारको प्रवर्तक श्री 5 महेन्द्रकै छत्रछायाँमा नेपाली लोकगीतले हुर्कने अवसर पाउँदैछ। कलाकारले योग्य सम्मान पाए। पाश्चात्य र भारतीय सङ्गीतमा पनि मौसुबको अभिरुचि कम छैन। जुनसुकै शास्त्रीय सङ्गीत समारोह पनि मौसुबको उपस्थितिले सौभाग्यशील हुन्छ। कदाचित राजकाजको बेफुर्सदीबाट मौसुबको सवारी चल्न सकेन भने आफ्नो अनुपस्थितिमा खेद प्रकट गरिबक्सी समारोह सफलताको निम्ति शुभकामना पठाइबक्सिन्छ। सानै उमेरमा मौसुब
घाड घडान फुटबल खेलाडी होइबक्सिन्थ्यो। मौसुफको हकी टेनिसमा पनि राम्रो दक्षता छ र घोडसवारीमा ज्यादै सिपालु होइबक्सिन्छ। जाडोको याम हुनाले बिहानी पखको हुस्सु बिस्तार बिस्तार न्यानो घामलाई ठाउँ छोडी पछाडि हट्दै थियो। राज्यको इतिहासमा आजको यस दिनले काँचुली फेर्यो। ठुलो उथलपुथल आयो। बेग्ला बेग्लै जाति धर्म र व्यवसाय भएको 1 कोटी जनताको मातृभूमि नेपालले यस दिन शताब्दीदेखिको एकतन्त्री राणा शासनको बन्धनबाट आफूलाई मुक्त गर्यो। प्रजातन्त्रात्मक राजतन्त्रको न्यानो रूपमा सुखको सास फेर्न पाइएला भन्ने सोचाइ बिल्कुल थिएन। एकाध कोही दूरदर्शीले सोचे हुन्, त्यो बेग्लै कुरा हो। विक्रम सम्वत 2007 कात्तिक 25 गते स्वर्गवासी श्री 5 महाराजधिराज त्रिभुवन वीर विक्रम शाहदेव राणाशाहीको निर्मम अत्याचारबाट देशलाई मुक्त गर्न कटिबद्ध भई बक्सी भारतको राजधानीतर्फ सवारी भयो। नयाँ दिल्लीको यात्रा गरिबक्सदा आकाशमा उड्दो विमानमा श्री 5 महाराजधिराज त्रिभुवन वीर विक्रम शाहदेवको साथमा मौसुफका पितृभक्त तथा स्नेही सुपुत्र श्री 5 युवराजधिराज महेन्द्र वीर विक्रम शाहदेव र अरू शाही परिवारका सदस्यहरू पनि होइबक्सिन्थ्यो। राजपरिवारलाई बोकेर 2टा विमान दिल्लीतर्फ उडे। यसरी दिल्ली सवार होइबक्सदा श्री पेज र नबोल्न रेकर्ड गर्न छु। परिवारलाई बोकेर 2टा विमान दिल्लीतर्फ यो त सिरियस कुरा गर्दैछ हाँस्छ। यसरी दिल्ली सवार नहाँस न। यसरी दिल्ली सवार होइबक्सदा श्रीपेज र सिंहासनमा घुम्ने भीषण आशंका हुँदाहुँदै पनि मौसुफले लेस मात्र पनि फिक्री नमानी बक्सिए। ठुलो त्याग गरी बक्स्यो। मौसुफको अपूर्ण त्यागले जनतामा अपूर्ण चेतना ल्यायो। जागृतिको बिगुल बज्यो। देशवासीले तन्द्रबाट बिउजने बेला भयो। श्री 5 को महान त्यागलाई आदर्श मानी चाँडै उठ बिउज भनेर प्रेरणा भइरहेको जस्तो ज्ञात भयो। राजा र देशको निम्ति दुनियाँ जुर्मुराउन लाग्यो। प्रजाहरूले हौसला बढाए। परिआउने दुःखलाई किञ्चित मानेनन्। ईर्ष्या, द्वेष, कपट, शङ्का र डर सब एकातिर फालिए। जनता एकतामा गाँसियो। एकताको बाणीमा एकतन्त्री राणाशाही हुत्तियो। 2007 साल फागुन 4 गते फेरि एकपटक गौचर हवाई अड्डामाथि आकाशमा वायुयानहरू कावा खाँदै थिए। वायुयानमा राजपरिवारसहित श्री 5 त्रिभुवन विराजमान होइबक्सिन्थ्यो। त्यस दिनको मौसम गल्दो हिउँद र चढ्दो वसन्त ऋतुको थियो। यो दिन पनि प्रतीकात्मक भयो। इतिहासको एक अध्याय समाप्त भई अर्को अध्याय प्रारम्भ भयो। राणातन्त्रको अन्त्य भयो। राजतन्त्रात्मक प्रजातन्त्रको प्रादुर्भाव भयो। आफ्ना प्यारा प्रजालाई राजा स्वागत गर्न गौचर हवाई अड्डामा अनगिन्ती मानिसको ताँती लाग्यो। हवाई जहाज बिस्तार बिस्तार मैदानमा बस्यो। ढोका खुल्यो र प्रजावत्सल श्री 5 महाराजधिराज त्रिभुवन वीर विक्रम शाहदेवले प्रतीक्षामा बसेको जनसमूहलाई दर्शन बक्स्यो। अपार जनसमूहले फेरि आफ्ना परम पूजनीय राजालाई आफ्नो बीचमा पाउँदा ठुलो हर्ष प्रकट गर्यो। आफ्ना परम प्रिय राजाको जय जयकारले उपत्यकाको आकाश यति गुन्जयमान भयो कि बयान गर्न शब्द नै छैन। यसरी परिश्रम खर्चेर मोलेको प्रजातन्त्रले जरो गाडेको श्री 5 त्रिभुवनबाट नजर हुन्न पाइबक्सेन। प्रजातन्त्र घोषणा भएको ठीक 4 वर्षपछि नश्वर गाथालाई त्यागी बक्से मौसुफको स्वर्गारोहण भयो। मौसुफको असामयिक स्वर्गारोहणमा प्रजाको गहिरो शोक अनुभूति गरे। देशमा कति विशाल कार्य गर्नुपर्ने थियो, सबै लथालिङ्ग हुने भए। यो विशाल कार्यहरूको अभिभारा नवनियुक्त श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवले काँधमा पर्न गयो। त्यसबेला मौसुफको उमेर 34 वर्ष हुँदो हो। राजमुकुट पहिरी राज्यभार सम्हाली बक्सदा देशको अवस्था रणभुल्लमा थियो। बडे बडे कार्यहरू मौसुफको सन्मुख तेर्सो परेको थियो। आम निर्वाचन नभएको हुनाले कुन चाहिँ राजनीतिक दल जनविश्वासमा आधारित छ यकिन गर्न गाह्रो भयो। भाङ्तिका सरकार बने कामको छेउ टुप्पो गर्न सकेनन्। छोटो आयु लिएर गए। परिणामस्वरूप जनताको विश्वास शिथिल भयो। उमङ्ग उड्यो, उल्लास उड्यो, निराश बढ्यो।